2020 महिला विश्वकपको एसिया क्वालिफायरको तयारीका लागि मलेसिया जाने नेपाली राष्ट्रिय महिला टोलीको विदाई गरिएको छ। बुधबार नेपाल क्रिकेट संघ क्यानले 2020 विश्वकपको छनौट यात्राका लागि मलेसियामा चार राष्ट्र सम्मिलित 2020 श्रृङ्खला खेल्न जाने खेलाडीहरूलाई विदाई गरेको हो। उनीहरूलाई क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठक र कोषाध्यक्ष रोशन कुमार सिंहले विदाई गरेका थिए। नेपालले घरेलु टोली मलेसिया सहित कुवेत र हङकङसँग श्रृङ्खलामा प्रतिस्पर्धा गर्नेछन्। उक्त श्रृङ्खला आगामी अगस्त 22 26 बायुमास ओभलमा हुनेछ। 5 चल्ने श्रृङ्खलाको शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। बाँकी 2 टोलीले तेस्रो स्थानको लागि खेल्ने तालिका छ। नेपालले पहिलो खेल अगस्त 22 हङ्क र दोस्रो खेल अगस्त 23 कुवेतसँग खेल्नेछ। नेपालले एक दिनको विश्रामपछि अगस्त 25 घरेलु टोली मलेसियाको सामना गर्ने तालिका छ। फाइनल खेल अगस्त 26 हुनेछ। क्यानले 2020 विश्वकपको एसिया क्वालिफायरका लागि रुबिना छेत्रीको कप्तानीमा 14 नेपाली टोली घोषणा गरेको थियो। भारतीय प्रशिक्षक देविका दिलीप पल्सिकरको प्रशिक्षणमा रहेको प्रारम्भिक टोलीबाट गत बिहिबार मात्रै रुबिनाको नेपाली टोली घोषणा गरिएको हो। खुसी डङ्गोल, रुबी पोदार र पूजा महतोले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। रुबिनाको कप्तानीमा रहेको नेपाली टोलीको अन्य सदस्यहरूमा सीता राणा मगर, इन्दु वर्मा, बिन्दु रावल, कविता कुँवर, कविता जोशी, सम्झना खड्का, ईश्वरी विष्ट, काजोल श्रेष्ठ, अप्सरी बेगम र अस्मिना कर्मचारी छन्। विदाईको अवसरमा नेपाली महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले इन्डोर अभ्यासमा पनि राम्रो तयारी गरेको बताएकी छन्। रुबिनाले मलेसियामा अभ्याससँगै 2020 श्रृङ्खला खेल्ने भएकाले राम्रो तयारी पाउने र अहिले क्यानले ब्याटिङमा सुधार हुने गरी विदेशी प्रशिक्षक नियुक्ति गरेकोमा त्यसको फाइदा लिने विश्वास व्यक्त गरे। हजुर, एकदमै एफोर्ट लगाउनु भएको छ क्रिकेट एसोसिएसनबाट, होइन, किनभने मलेसिया यतिखेर प्याक छ, सबैजना टिम चाहिँ अगाडि नै आउने भनेर, होइन, त्यो ग्राउन्ड्सहरूले खाली छैन। हामी चाहिँ अलमोस्ट 10-12 नै जाने प्लानिङ थियो, तर ग्राउन्ड पनि खाली नभएको अनि टिकट्सहरू पनि एभाइलेबल नभएको भएर चाहिँ उहाँहरूले जति सक्दो ट्राई गर्ने चाहिँ उहाँहरूले ट्राई गर्नुभयो। थ्याङ्क्स टु मलेसियन एसोसिएसन अल्सो, किनभने उहाँहरूले पनि हाम्रो इन्भिटेसन एक्सेप्ट गर्नुभयो, किनभने अरू ठाउँबाट पनि आएको थियो, होइन। सो त्यो एउटा चाहिँ नेपालमा चाहिँ पोसिबल नभएको भएर उहाँहरूले चाहिँ वुमेन्सलाई पठाउनुपर्छ भनेर सिरिज पनि प्लस 1-2 हामीलाई त्यहाँ ट्रेनिङ गर्ने अपर्च्युनिटी पनि छ। सो त्यो हिसाबले चाहिँ प्रिपरेसन वान अफ द बेस्ट नै भनौँ। हो, त्यही हामी पनि यही डेजकै वेटमा थियौँ, होइन, किनभने हामीले भर्खरै मलेसिया खेलेर आयौँ, एउटा हामी कस्तो कन्डिसनमा थियौँ भनेर हामीले थाहा पायौँ, होइन। धेरै पछाडि हामीले त्यो सिरिज खेलेको थियौँ, त्यस पछाडि लगत्तै हामीले पाकिस्तानसँग खेल्यौँ, होइन, त्यो टुर्नामेन्टमा पनि हामी कतिको जान सक्ने रहेछौँ भन्ने कुराहरू थाहा भयो। सो वर्ल्ड कप क्वालिफायरको अगाडि चाहिँ यो 2 टुर्नामेन्ट चाहिँ एउटा प्रिपरेसनको हिसाबले हामीले लियौँ, होइन। हामी चाहिँ निकै नै अब भनौँ न फिटनेसमा ल्याक बढेको रहेछौँ, अनि अब टेक्निक वाइजहरू पनि धेरै कुरामा काम गर्नुपर्ने थियो। अब ब्याटिङहरूको विषयमा मैले अघि पनि भनिहालेँ, होइन, ब्याटिङ कोच हामीलाई चाहिन्थ्यो नि, जो चाहिँ मैले अगाडिदेखि नै भनिरहेको थिएँ, अनि अब क्रिकेट एसोसिएसनले सुनेर उहाँहरूले ल्याइ पनि दिनुभयो, होइन। अब हामीले जुन किसिमले प्रिपरेसन गरेको छौँ, जति हामीले चाहिँ फिटनेसमा काम गरेको छौँ, होपफुल्ली एउटा राम्रो रिजल्ट आउँछ भन्ने मैले एकदम एक्सपेक्ट गरेको छु, होइन। त्यस्तै नेपाली क्रिकेट टोलीकी अनुभवी खेलाडी सीता राणा मगरले नयाँ प्रशिक्षकबाट आफूहरूले प्रतिस्पर्धा अगाडि नै सबैको भूमिका पाएको र यो श्रृङ्खलाबाट विश्वकपको तयारी पनि राम्रो हुने विश्वास लिएको बताए। यसले चाहिँ अब हाम्रो फ्युचर डिफाइन गर्नेवाला छ, होइन, सो एकदम सिरियसली नै छौँ भने यसपालि चाहिँ एकदमै राम्रो भन्छु म, किनभने योभन्दा अगाडि नै आएको भए अझै राम्रो हुन्थ्यो होला हाम्रो टिम, होइन। बट डिफेन्स आउँदाखेरि चाहिँ अब पहिला हामी खेल्न त खेलेको थियौँ, तर को ब्याटरको कस्तो रोल हो भन्ने कुरा चाहिँ हामी त्यसै लाइक हावा टाइममा खेलेको जस्तो लाग्यो मलाई पहिला चाहिँ। तर अहिले आएर चाहिँ कोचले सबैको गेम हेरेर आफ्नो पोजिसन पनि डिफाइन गरिदिनु भएको छ, होइन। सो त्यो वेमा हामीले प्रिपेरेसन गरेको छौँ, सो एकदमै हेल्पफुल भएको छ भनौँ। नेपालले आगामी अगस्त 31 सेप्टेम्बर 9 मलेसियामा ICC 2020 महिला विश्वकपको एसिया क्वालिफायर खेल्दैछ। सोही छनौटको तयारीका लागि नेपाली महिला टोलीले मलेसियामा श्रृङ्खला खेल्न लागेको हो।